पाँच थरको कुमाई गाउँपालिकाले उन्नत जातको धानको बिउ माग गर्न अनुरोध गरेको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै चालू आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुरूप धानको बिउ वितरण गर्न लागेको हो। कार्यक्रममा सहभागी हुन चाहने कृषक समूह तथा सहकारीले सूचना प्रकाशित भएको सात दिनभित्र आवेदन दिन सक्ने गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 50% अनुदानमा स्थानीय क्षेत्रमा उत्पादन हुने विभिन्न किसिमका धानका बिउ वितरण गर्न लागेको हो। काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिकाको चालू आर्थिक वर्षमा चालूमा 34.38 पुँजीगतमा 16.61% वित्तीय प्रगति भएको छ। नगरपालिकाको आयोजनामा भएको दोस्रो चौमासिक प्रगति प्रतिवेदन तथा सार्वजनिक सुनवाईमा सो खर्च विवरण भएको जनाएको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सूर्यप्रसाद गौतमले खर्च विवरणको प्रतिवेदन प्रस्तुत गरेका हुन्। उनले नगरपालिकाको सञ्चालन खर्च, शिक्षक तलब भत्ता, सशर्त कार्यक्रम तथा विभिन्न योजनाहरूको कामको भुक्तानी दिने क्रम भइरहेको जानकारी दिए। तनहुको आबुखेरेनी गाउँपालिकाले गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्ने भएको छ। गाउँपालिकाले एक सूचना जारी गर्दै MBBS अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्न लागेको हो। गाउँपालिकाको अनुसार कार्यक्रममा सहभागी हुन चाहने व्यक्तिले सूचना प्रकाशित भएको 15 दिनभित्र आवश्यक कागजात सहित आवेदन दिन सक्नेछन्। गाउँपालिकाले चालू आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुसार सो कार्यक्रम सञ्चालन गर्न लागेको हो। काठमाडौँ महानगरपालिकामा निजी शैक्षिक संस्थाले नियम विपरीत किताब र पोसाक बेच्दै आएको पाइएको छ। महानगरपालिकाले एक सूचना जारी गर्दै संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2069 विपरीतमा रही विद्यालयले किताब र पोसाक बेच्ने गरेको पाइएको जनाएको हो। निर्देशिकाले विद्यालय आफैले पाठ्य पुस्तक तथा स्टेसनरी सामग्री बिक्री गर्न नपाउने, विद्यालयबाट निर्धारित पोसाक कोडको नमुना विद्यार्थीलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक खरिद गर्न विद्यार्थीलाई बाध्य नगराउने भन्ने व्यवस्था गरेको छ। सम्बन्धित विद्यालयलाई सो निर्देशन पालना गर्न महानगरले अनुरोध गरेको छ। नियम उल्लङ्घन गरेमा कानून बमोजिम कारवाही गरिने र सोको जवाफदेही सम्बन्धित प्रधानाध्यापक हुनुपर्ने महानगरले जनाएको छ। मकवानपुरको बकैया गाउँपालिकाले माटो परीक्षणको रिपोर्ट तथा चुन वितरण गर्ने भएको छ। गाउँपालिकाले चालू आर्थिक वर्षको स्वीकृत कार्यक्रम अनुरूप 75% अनुदानमा स्थानीय कृषकलाई चुन वितरण गर्न लागेको हो। गाउँपालिकाले चैत 13 र 14 गते पालिकाको विभिन्न स्थानमा सञ्चालन गरेको माटो परीक्षण शिविरको आधारमा आवश्यकता अनुरूप चुन वितरण गर्न लागेको हो। रिपोर्ट अनुसार चुन लिनको लागि वैशाख 7 गते भित्र गाउँपालिकामा सम्पर्क गर्न अनुरोध गरिएको छ। खोटाङको साकेला गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित भएको पालिका घोषणा गरिएको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरी गाउँपालिकालाई जिल्लाकै पहिलो पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको हो। 15 महिनादेखि 59 महिना मुनिका सबै बालबालिकाले पूर्ण खोप लगाएको र 0 देखि 15 महिनासम्मका बालबालिकाहरूले खोप लगाइराखेको सुनिश्चित भएसँगै पालिकालाई पूर्ण खोप सुनिश्चित पालिका घोषणा गरिएको गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईले बताए। मकवानपुरको हेटौडा उपमहानगरपालिकाले सेनिटरी प्याड बनाउने तालिम दिने भएको छ। उपमहानगरपालिकाले एक सूचना जारी गर्दै 15 दिने प्याड बनाउने तालिम सञ्चालन गर्न लागेको जनाएको हो। तालिममा सहभागी हुन चाहने व्यक्तिले पासपोर्ट साइजको 2 फोटो र नागरिकताको प्रतिलिपि सहित वैशाख 5 गतेसम्म आवेदन दिन सक्ने जनाइएको छ।